हाम्रा राजनीतिक दलहरू धेरै फुटफुट नगरे पनि हुन्छ। करुणा देवीले नै अहिले हामीलाई यस्तो महामारी ल्याइदिनु भएको छ, महामारीको रोग फैलाइदिनु भएको छ। यो कति मिडियालाई अब म जाँदा बित्तिकै उहाँहरू क्यामेरा नै तयार गरेर बस्नुहुन्छ, स्टोरी तयार गरेर बस्नुहुन्छ। मलाई केही पनि थाहा पनि हुँदैन। म कोही जेनीलाई मात्रै टार्गेट हान्नेको छ। मिडियाको धेरै कमजोरी छ। जसले पायो त्यसले जेनी कुँवरसँग इन्टरभ्यू लिन सक्दैन। अब उहाँहरूले एउटा कमाइ खाने भाडोसम्म गराउनु भएको। मलाई चाहिँ कसैले सम्हालेर म सम्हालिने मान्छे होइन। सनातन धर्मलाई खोज्नु पर्यो, हिन्दू राष्ट्रलाई बचाउन पर्यो। आवेशमा आउनुपर्ने बाध्यता पनि भएको हुनसक्छ। त्यसमा जे एजेन्डा उठेको छ त्यो एजेन्डा चाहिँ एकदम जायज छ। यो उठ्नै पर्ने एजेन्डा हो। भोलि दिल्ली उठाएको कुरो मलाई चाहिँ ठिकै लागिरहेछ। अब पशुपति तपाईँको उहाँको कुरो पनि मैले सुनेअनुसार जायजै छ। विकास हुनु पर्यो, सफा हुनु पर्यो, त्यहाँ चाहिँ पुरस्तो सबैले पूजा गर्न पाउनु पर्यो। सायद अब कतिपय मिडियाले आफैलाई भाइरल बनाएर 2-4 पैसा कमाएर खान खोज्नु भएको छ। यो भाइरल होइन, भाइरल हुनु त बाँकी छ। जुन बेला म काम गरेर देखाउँछु त्यो बेला भाइरल। अब यो त कसले किन भाइरल गराउनु भएको छ यसको लागि पनि होइन। अहिले मैले केही आफ्नो एउटा मौलिकता, संस्कृति, भाषाभाषी, मठ मन्दिर सफा हुनुपर्छ, आफ्नो देशमा पूजापाठ हवन हुनुपर्छ, हाम्रो देशमा गुरुकुल हुनुपर्छ, विश्व शान्तिको लागि हामीले कोटी होम गर्नुपर्छ, अनि मठ मन्दिरलाई बनाइनुपर्छ, गरिब दुखीहरूलाई अगाडि ल्याउनु पर्यो, पिछडिएको जात भनेर हेला गर्नु भएन, कानुन सबैलाई हुनु पर्यो भन्ने कुरा मौलिकता खोज्दा, आफ्नो भाषा संस्कृति र परम्परा खोज्दाखेरि पनि मलाई नै अहिले नराम्रा कुराहरू गरिएका छन्, बोलिएका छन्। मलाई यसमा केही पनि भन्नु पनि छैन। उहाँहरूले जसले बोल्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु होइन। र भाइरलको कुरा हो भने भाइरल सायद अब कतिपय मिडियाले आफैलाई भाइरल बनाएर 2-4 पैसा कमाएर खान खोज्नु भएको छ। त्यसमा पनि मैले केही भन्दिनँ। उहाँहरूलाई पनि धन्यवाद छ। लकडाउन छ, 2-4 पैसा आयो भने बिचराको बिहान बेलुकी खान पनि पुग्छ होइन। त्यसले गर्दाखेरि उहाँको पनि त्यो पनि मेरो सेवा हो भन्न चाहन्छु मैले। र वास्तविक मेरो खोजाइ भनेको जो कुराहरू बोलेको थियो र आउने भनेको राज्यले यो गर्ने हो कि राज्यले कुर्सी छोड्ने हो भन्ने कुरामा मेरो खोजाइ चाहिँ त्यहाँ हो। यो खोजाइ नेपालमा मात्रै होइन, यो इन्डियाले भनिरहेछ। अहिले नेपाल र इन्डियाको सीतारामका कुरा गरिरहेका छन्। जो सीताराम भनेको अहिले यति बेला त नेपालमा छन्। त्यो प्रुफ मलाई थाहा छ। मैले अहिले चिनाउन सक्दिनँ। किन सक्दिनँ भने आज एउटा सत्यको लागि म बोल्दाखेरि त आज जेनी कुँवरको साथमा कोही आएर बोल्न सकेको छैन भने भोलि यो बोल्दाखेरि मलाई झनै नै गाह्रो हुन्छ र उहाँहरूलाई पनि धेरै मुस्किल हुन्छ। त्यसले गर्दाखेरि नेपालका राजनीतिक दलहरू र हाम्रा राजनीतिक दलहरू धेरै फुटफुट नगरे पनि हुन्छ। कतिले नेपालका हुन्, कतिले भारतका हुन्, कतिले यहाँ जन्मे, कतिले त्यहाँ जन्मे। राम सीता भनेको हरेक युगमा हरेक ठाउँमा जन्मेका हुन्। तर यिनी भनेको एकजनाको व्यक्तिगत होइनन्। यिनी भनेको सम्पूर्ण सत्यका हुन्, सत्यको जनताका हुन्। हामीले त्यसरी बुझ्नु पर्यो। अब कुन र यहाँ जन्मे त्यहाँ जन्मे भन्दा संसारै उनको हो त। उनका जो कति ठाउँमा दरबार छन्, कति ठाउँमा कुण्ड छन्, कति ठाउँमा शिला छन् होइन। अनि त्यसले गर्दाखेरि यो कुरा मलाई त्यस्ता वेद पनि पढाएको छैन, मैले गीता पनि पढाएको छैन, यस्तो कुरा त केही पनि थाहा छैन। म एउटा स्वयं सूर्यवंशी भएको हुनाले मलाई यस्ता कुराहरू आफै प्राप्तहरू हुने गर्छन्। अब अरू भन्नेले त अब जेसुकै भन्नुहोस्, मलाई भनाइको खोजाइमा होइन, म चाहिँ विश्वको खोजाइमा हो। आज त्यसै कारणले गर्दाखेरि अहिले यस्तो खप्नु परेको छ सारा विश्वले। त्यसले गर्दाखेरि पनि अझै पनि हामी सत्यका कुराहरू गर्दैनौँ, सत्यलाई हामी खोज्दैनौँ, सत्य काम गर्दैनौँ भनेदेखि एक दिन यो 2-3 महिनामा यो धेरै यो छिनबिन हुन्छ। त्यसपछिबाट राम राज्य नै आउँछ, राम सीता नै आउँछन् राजा रानी भएर। उनीहरूले नै देश चलाउँछ। यो कुरो पक्का छ। यो कुरा मैले लेखेर दिन्छु। अरूले जति जे बोले पनि यहाँ हुनेवाला केही छैन। हुन त उहाँहरूले अब जति आफ्नो दृष्टिमा, आफ्नो तपमा, आफ्नो ध्यानमा जे देख्नुहुन्छ त्यो बोल्न पाउनुहुन्छ। तर हामीले यसरी टिकाडी नै गरेर यो हाम्रो हो, यो तेरो हो भनेर चाहिँ यो जमिनलाई र राजा रानीहरूलाई चाहिँ मेरै मात्रै हो भन्न, राम राज्यलाई होइन, राजा रानीलाई पनि उ गरेर राम राज्यलाई र यो जमिनलाई मेरो मात्रै हो भनेर कसैले पनि टार्गेट गर्नु बेकार छ। यो भनेको न हाम्रो थियो न हाम्रो हो। हामीलाई त केही समय हामी एउटा मानवको चोला भएर आइसकेपछि केही समयमा गरी खाऊ भनेर स्वयं भगवान्हरूको आदेश भएर हामीले गरेर खाएका हौँ। त्यही तर त्यसैलाई पनि हामी नबुझेर लुछाछुड गर्ने, बेगबिखन गर्ने। त्यो भनेको हाम्रो नेपाल धरती आमालाई नै यहाँ
छिन्नभिन्न पारिएको छ। त्यसले गर्दाखेरि चाहिँ मैले करुणा देवीले नै अहिले हामीलाई यस्तो महामारी ल्याइदिनु भएको छ, महामारीको रोग फैलाइदिनु भएको छ। यो त केही पनि होइन, अझै झन् कति बढेर जान्छ। त्यही भएर हरेक सेक्टरका मान्छेको यहाँ छानबिन हुनेछ। यो चाहिँ हामी सबैले बुझ्न एकदम जरुरी छ। मैले यसरी भन्छु, मेरो पछाडि आउनुहोस्, राम्रो बोल्नुहोस् नबोल्नुहोस्, मैले सबैको कल्याणको लागि बोलेको। यदि मलाई चिन्न सक्नुहुन्न, यताउति गर्न सक्नुहुन्न, मलाई केही पनि छैन। सीता पनि मैसँग छन्, राम पनि मैसँग छन् भनेपछि अरू भोलि आउने उनै नै हुन्। त्यसपछिबाट त्यतिखेर थाहा होला कि यो को रहेछ भनेर। यो समय पनि असोजदेखि कार्तिक महिनासम्म सायद यही भित्रमा यो छिनबिन भइसक्छ। अहिले जुन मिडियाहरूले बोलिरहेको छ नि, त्यो कुरो तपाईँलाई थाहा दिएर बोलेको छ कि नदिएको? कति मिडियालाई अब म जाँदा बित्तिकै उहाँहरू क्यामेरा नै तयार गरेर बस्नुहुन्छ, स्टोरी तयार गरेर बस्नुहुन्छ। मलाई केही पनि थाहा पनि हुँदैन। म कोही आफ्नो भक्तहरूसँग बोलेको छु भने पनि खिच्नु भएको छ। नराम्रो शब्दहरू केही 2-3टा शब्दलाई उहाँहरूले धेरै हाइलाइट गर्नु भएको छ, जो उहाँहरू मिडिया नै होइन। मिडियाले त्यस्तो काम गर्नु नपर्ने हो। किन चाहिएका कुरो चाहिँ उहाँहरूले राख्न सक्नु भएको छैन। जो मैले खोजेका चिजहरूलाई त्यो देखाउन सक्नु भएको छैन। तर जेडी कुवरका 2-3टा शब्द जे एउटा हुन्छ नि त, त्यहाँ पनि केही कुराहरू नमिलेर भएका थियो होला। त्यो कुरालाई चाहिँ, मेरो कुरालाई चाहिँ हाइलाइट गर्ने, उहाँहरूका कुरालाई चाहिँ लुकाउने। मलाई भन्दा बढी त्यो बेलामा जो पुलिससँग जो मैले बोलेको थिएँ, मैले भन्दा बढी उहाँहरूले बोल्नु भएको थियो। तर उहाँहरूको चाहिँ किन देखाइएन, उहाँहरूको चाहिँ किन बोलिएको छैन? आज जेनलाई मात्रै टार्गेट हान्नेको छ। मिडियाको धेरै कमजोरी छ। र अर्को कुरा ठिकै छ, त्यो पनि उहाँहरूले गरेर म उहाँसँग लड्नेवाला छैन। अब मिडिया पनि छानिन्छ। त्यसले गर्दाखेरि अब जसले पायो त्यसले जेनी कुवरसँग इन्टरभ्यू लिन सक्दैन। अब किनभने उहाँहरूले धेरै देखाइराख्नु भएको छ र त्यस्तै मेरा विषयमा नराम्रा बोल्नेहरूसँग पनि पुग्नु भएको छ। उहाँहरूले एउटा कमाइ खाने भाँडोसम्म गराउनु भयो। कमाउनु त द्या हो, तर पनि अब धेरै त्यो गऱ्यो भने गुड पनि धेरै खायो भने तितो हुन्छ भन्छन् होइन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ कसैले सम्हालेर म सम्हालिने मान्छे होइन। जबसम्म मलाई भगवान्को आदेश छ, भगवान्को मलाई शक्ति छ, त्योसम्म मैले त्यो भनेको जबसम्म देशमा राम्रो शान्ति सुरक्षा सबै कुरा राम्रो हुँदैन तबसम्म म बोल्न कम हुँदैन। मेरो तपाईँले जुन एउटा आवाज उठाइरहनु भएको छ, यसमा चाहिँ जनताहरूले तपाईँलाई कस्तो रूपमा तपाईँहरूलाई प्रतिक्रिया दिइराखेका छन् त? अहिले धेरै जनताले नै अब धेरै राम्रो मलाई उहाँहरूले माया गर्नु भएको छ। एउटा होइन, पहिला कलाकार हुँदाखेरि पनि एउटा जेनी कुवरलाई माथि पुर्याउने मिडिया र जनता नै हो भने अहिले पनि जनताको आवाज अति नै राम्रो छ मसँग होइन। मैले उहाँहरूलाई यहीँबाट मैले एकदमै कोटी नमन गर्नुपर्छ। ढोग्ने पूजनीय आदरणीय भनेर मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ। मैले यो गर्छु। र आज जेनी कुवरको खोज मेरो एउटाको लागि मात्रै होइन, मैले सम्पूर्ण मैले सबैको लागि बोलेको आवाज हो यो चाहिँ सबैले बुझ्नु पर्यो होइन। अब बोल्नुहुन्छ ठिकै छ, बोल्नु नहुनुहुन्छ त्यो पनि मलाई ठिकै छ। मलाई किन बोल्नु भएन भन्नु पनि छैन, किन बोल्नु भयो पनि छैन। जस मलाई यस विषयमा चाहिँ अहिले चाहिँ मलाई धेरै जनताले चाहिँ माया चाहिँ गर्नु भएको छ। अब भविष्यको योजनाहरू तपाईँले कसरी यसलाई, यो जुन तपाईँको आवाज छ त्यसलाई कसरी अगाडि बढाएर जनताहरूलाई साथमा लिएर हिँड्नुहुन्छ त? अब यस्तो छ, मैले अहिले त्यहाँ आएर बोलेको मात्रै छैन, मैले आफूले सक्ने सेवाहरू पनि मैले त्यतिकै गरेको छु। र अर्को कुरा, मठ मन्दिरका कुराहरू निकालेको छु। त्यहाँ पनि यत्रो 72 सालदेखिबाट एउटा लुकाइएर राखेको मन्दिरमा पनि जे होस् अब काम सुरु भइरहेको छ, त्यहाँ पनि काम सुरु हुँदैछ। र अनेक ठाउँमा यो हाम्रो पशुपति क्षेत्रको मात्रै कुरा होइन, यो हरेक क्षेत्रमा हाम्रो 75 जिल्लामा त्यहाँबाट पनि सबै एउटा जेनी जस्तो भएर या त एउटा राजदाई जस्तो नायक भएर अगाडि त्यहाँका पनि आवाज उठिनु पर्यो। त्यहाँ पनि दबिएका कुराहरू अगाडि निकाल्नु पर्यो। अनि हामीले यहाँ एक ठाउँमा पनि होइन सबै ठाउँको हाम्रो दर्शकहरू जनताहरू उठेर त्यहाँ पनि सबैले हजुरहरूको आवाज उठाउनु पर्यो। र आउने भनेको मैले त्यही त हो नि, सबैलाई शान्ति सुख चाहिनलाई के गर्नु पर्यो त भने पहिला त हामी कोरोना भाइरसलाई नै खतम गर्नु पर्यो। कोरोना रोग होइन कि, कोरोना त हामी जन्मेदेखिबाट हामी दुखी पिँढीले त सधैँ कोरोना हामीले भोगेर आएका छौँ। मैले देखेको चाहिँ अहिलेको राजनीतिको कोरोना, अहिलेका माथि ओदामा बसेका कुर्सीमा बस्ने सरहरू भनेर बस्ने उनीहरू कोरोना। राजनीतिक के दलहरूले कहिले कोरोना लगाएका छैनन्। किन त्यो कुर्सीमा जाने गाडी किन्न जाने हो कि कार्पेट किन्न जाने हो कि महल बनाउन जाने हो कि त्यो पार्टी गर्न के होली वाइन गर्न हिँड्ने हो कि के हो? यही हो त। यो त सबैले खोज तलास गर्नु पर्यो। र आउने दिनमा मेरो खोजाइ भनेको के हो, जति पनि सत्य हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँलाई घाँस बाँस कपास र रोजगार चाहियो।
यही हो जेनी कुँवरको खोजाइ। अनि यो भएपछि त सबैजना आनन्द हुन्छ होला नि। अन्त्यमा तपाईँले आफ्नो शुभचिन्तकहरूलाई कस्तो सुझाव दिन, के भन्न चाहनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? अब के सन्देश दिने, मैले अघि पनि भने हामी एउटा जेनी कुँवरले मात्रै भाषाभाषिका खोजेर हुँदैन, रीतिरिवाज परम्परा खोजेर हुँदैन। मैले गुरुकुल चाहियो, गुरुकुलमा हाम्रो पहिला पढाइ हुनु पर्यो, हाम्रो संस्कृति अहिलेसम्म मलाई पनि बोल्न आउँदैन, संस्कृति त कहाँ छ त्यो खोजेर भएन। आफ्नो मौलिकता खोज्नु पर्यो, सनातन धर्मलाई खोज्नु पर्यो, हिन्दू राष्ट्रलाई बचाउन पर्यो। यो हो, यो चाहिँ सबैमा हुनु पर्यो, मलाई मात्रै भएर भएन, यो सबैले खोज्नु पर्यो भन्ने मेरो सबै शुभचिन्तकहरूलाई मेरो भनाइ यही छ। र उहाँहरू पक्कै पनि खोज्नुहुन्छ भन्ने कुरा मलाई लागेको पनि छ, विश्वास पनि छ। यहाँको शुभ नाम? मेरो दिनेश बस्नेत। अहिले जुन कुराहरू उठिरहेछ भाइरल भयो भनेर तपाईँले अब जेनीजीलाई भेट्दाखेरि कुरा गर्नुभयो नि, कस्तो लागिरहेछ तपाईँलाई? होइन, अब यो पशुपतिको विषयमा त हामी एउटा हिन्दू धर्मावलम्बी र अर्को अवस्थामा के भने हामी यस्तो नेपालीहरू यस्तो छ कि यहाँ जस्तै हामी घुम्दै जाँदाखेरि बौद्ध पुग्यौँ भने नि बौद्धलाई नै हामीले यसरी ढोक्छौँ। अब तपाईँको जामेमा पुग्यौँ भने हामी जामेलाई नि सबैले देउता मान्छौँ। हाम्रो दिलले उठाएको कुरो मलाई चाहिँ ठिकै लागिरहेछ। अब पशुपति तपाईँको उहाँको कुरो पनि मैले सुनेअनुसार जायजै छ, विकास हुनु पऱ्यो, सफा हुनु पऱ्यो, त्यहाँ चाहिँ पुरस्तो सबैले पूजा गर्न पाउनु पऱ्यो, सबैजनाले चाहिँ भित्र जाने आउने सुविधा सबैले दिने सुविधा एउटै हुनु पऱ्यो भन्ने कुरा उठाउनु भएको छ। यो कुरो मलाई एकदमै ठिक लागिरहेछ। यसलाई हामीले चाहेको खण्डमा हामी जस्तो युवाहरू उहाँलाई सपोर्ट गर्न तयार छौँ। हामी जतिखेर पनि तयार? हजुर, तयार छौँ। हस्, धन्यवाद। अब यो अहिले जति पनि उठिरहेछ कुरो, जेनी कुँवरजीले उठाइराख्नु भएको छ, यो कुरो कस्तो लागिरहेछ? होइन, एउटा कस्तो भने नेपालको पहिचान भन्ने बित्तिकै सगरमाथा हामी सम्झिन्छौँ। अब हिजोसम्म हिन्दू राष्ट्रको रूपमा रहेको हुँदाखेरि पशुपतिनाथ, अब अहिले धर्म निरपेक्षताको कुरो भए पनि पशुपतिनाथको आफ्नै एउटा चाहिँ महत्त्व छ। त्यो एउटा चाहिँ नेपालको इतिहास र संस्कृतिसँग जोडिएको कुरा हो र त्यो क्षेत्रको विकास, त्यहाँको चाहिँ ट्रान्सपरेन्सी लगायत त्यहाँको चाहिँ क्षेत्रलाई स्वच्छ सफा र यसलाई चाहिँ राम्रो तरिकाले यसलाई चाहिँ बढाउँदै लानुपर्छ, विकास गर्दै लानुपर्छ भन्ने कुरा जायज छ। अब रह्यो शैलीका कुरा, शैलीका आफ्ना आफ्ना शैली हुन्छन्, आवेशमा आउनुपर्ने बाध्यता पनि भएको हुनसक्छ। त्यसमा जे एजेन्डा उठेको छ त्यो एजेन्डा चाहिँ एकदम जायज छ, यो उठ्नै पर्ने एजेन्डा हो। भोलि आवश्यक पऱ्यो भने तपाईँ हामी छँदैछौँ। यहाँको शुभ नाम? मेरो उपेन्द्र बुढाथोकी, मेरो इलाम हो।